भारतसँग नाका जोडिएका कपिलवस्तुका कृष्णनगर मर्यादापुर र चाकर चौडा सीमा नाकामा भारतको पेट्रोल पम्पमा लामो भिड लागेको छ। त्यसरी पेट्रोल भर्न जाने मोटरसाइकलहरूले ट्याङ्कीभरि पेट्रोल हाल्न पाए पनि ग्यालनमा थापेर इन्धन ल्याउन भने भारतीय सीमा सुरक्षा बलले कडाई गरेको छ। त्यसरी ल्याइएका तेल एसएसबीले खोसेर राख्ने गरेको छ। राजनीतिक समस्या देखिएको छ, यो राजनीतिक समस्या सरकारले चाँडै सुधार्नु पर्छ। दसैँ र तिहार जस्तो छडपर्व जस्तो पर्वको बेलामा हामीहरूलाई नेपालमा तेलको समस्या छ। आउट जात मान्छे काठमाडौँबाट चाहिँ घरमा जान सकेको छैन, तेल पाएको छैन, इन्डियामा गएर तेल भर्नुपर्छ। इन्डियामा यहाँबाट जाँदाखेरि 40-45 किलोमिटरको दुरीमा जानुपर्छ। उहाँ जाँदाखेरि आइसी पैसा लाग्छ, त्यसको बट्टा पनि अब चाहिँ धेरै लाग्छ, एक त आइसी नोटै पाउँदैन, धेरै समस्या छ। राजनीतिकले आफ्नो निस्वार्थ भावनाले जति सक्दो चाँडो मधेसको समस्या पनि समाधान गर्नुपर्छ र चाहिँ नेपालीलाई चाँडोभन्दा चाँडो चाहिँ राहत दिनुपर्छ। यस किसिमको गतिविधिले देशको आर्थिक वृद्धि दर धेरै खस्दै जान्छ। जिल्लामा पेट्रोलियम पदार्थको हाहाकार यथावत, सर्वसाधारणहरू बढी मूल्य तिरेर पेट्रोलियम पदार्थ किन्न बाध्य भएका छन्। कपिलवस्तु जिल्लामा भने भारतसँग जोडिएका सीमा नाकाबाट दैनिक जसो नेपाली नम्बर प्लेटका हजारौँ मोटरसाइकलहरू भारतीय बजारमा पुगेर तेल ल्याउने गरेका छन्। उनीहरूले भारतीय बजारबाट पेट्रोल र डिजल ल्याएर कपिलवस्तुका विभिन्न बजारहरूमा खुले आम रूपमा पेट्रोल 180 रुपियाँदेखि 250 रुपियाँसम्म र डिजल 160 रुपियाँसम्म बिक्री गरिरहेका छन्। अहिले भारतसँग नाका जोडिएका जिल्लाका कृष्णनगर, कोटिया, मर्यादापुर र चाकर चौडा दैनिक जसो हजारौँ लिटर पेट्रोलियम पदार्थ नेपाली बजारमा भित्रिएको छ। अहिले भारतमा पेट्रोलको मूल्य प्रति लिटर 69 रुपियाँ रहेको छ, जुन नेपाली रुपियाँमा हिसाब गर्दा प्रति लिटर 110 रुपियाँ 4 पैसा पर्न आउँछ। यता पेट्रोलियम पदार्थको अभावले यति बेला जिल्लाका सबैजसो पम्पहरू बन्द रहेका तौली हवा, चन्द्रौटा, कृष्णनगर, पकडी 4 नम्बर, गोरी सिङ्गे, ओदारी र गजेहडाका पेट्रोल पम्पहरू बन्द रहेका छन्। स्थानीयहरू अभाव भएको समयमा महँगो मूल्य तिरेर भए पनि मोटरसाइकलमा तेल भर्न बाध्य भएका छन्।